नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सधैं जसरी आज पनि हजुरहरुको सामु हामीले कृषि सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौं र आज हामी आइपुगेका छौं राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखरामा र आज हामीसँग हुनुहुन्छ यसै कार्यालयका कृषि प्राविधिक नगेन्द्र सुवेदी सर। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम नगेन्द्र सुवेदी र पक्कै पनि आज तपाईँहरूलाई हाम्रो यो राष्ट्रिय चिया तथा कफी विकास बोर्डको र डेमोन्स्ट्रेसन प्लट अन्तर्गतको कफी जम्प्लाजम ब्लकमा हार्दिक स्वागत छ। र तपाईँहरूलाई म यो जम्प्लाजम ब्लकको बारेमा म तपाईँलाई के कुरा भन्न गइरहेको छु। अहिले चाहिँ हामी यो हाम्रो कफी विकास बोर्ड अन्तर्गत रहेको कफी जम्प्लाजम ब्लकमा छौँ। यहाँनिर चाहिँ हामीले 10 कफीका भेराइटीहरूलाई चाहिँ हामीले प्रिजर्भ गरेर राखेका छौँ। नेपालमा झन्डै 37-38 भेराइटी चाहिँ अहिले विभिन्न देशहरूबाट र पहिलेदेखि जुन खेती गरिरहेका विभिन्न स्थानबाट चाहिँ कलेक्सन गरेर कफी अनुसन्धान कार्यक्रम जुन गुल्मीमा चाहिँ प्रिजर्भ गरिएको छ भनेदेखि हामीले तीमध्ये चाहिँ हामीले यो एउटा जम्प्लाजममा चाहिँ 10 र हाम्रो अर्को पनि जम्प्लाजम छ त्यहाँ झन्डै हामीले 15-16 यो जम्प्लाजमहरू चाहिँ हामीले प्रिजर्भ गरेका छौँ। हाम्रो यसको उद्देश्य भनेको चाहिँ यी जम्प्लाजमबाट राम्रो रिजल्ट जुनबाट आउँछ त्यसलाई चाहिँ हामीले एक्सटेन्सनमा प्रयोग गर्ने त्योबाट चाहिँ बी उत्पादन गर्ने र आगामी वर्ष चाहिँ हाम्रो यो जम्प्लाजम ब्लक नै एउटा सिड प्रोडक्सन ब्लकको रूपमा चाहिँ यो डेभलप हुन्छ र यसमा रहेका चाहिँ यी मध्ये चाहिँ कुनै चाहिँ यो जुन रस जसलाई चाहिँ हामीले निकै यो कफीलाई निकै सताउँछ त्यसलाई निकै त्यो रस एउटा चाहिँ नलाग्ने खालका जातहरू छन् जस्तो त्यो भनेको चाहिँ हाम्रो केटिसी क्याटिमोर र यो टेकिसिक जुन छ यो चाहिँ हाम्रो रस नदेखिने हो र यसमा हाम्रो एउटा सान रोमन भन्ने एउटा चाहिँ जुन देख्छौँ यो अचम्म खालको छ। यो चाहिँ एकदम सानो खालको जात हो, यो धेरै बढ्न सक्दैन जसलाई चाहिँ हामीले गमलामा रोपेर हाम्रो कफी क्याफेहरूमा एउटा चाहिँ राम्रो आकर्षण बढाउनको लागि आकर्षक प्लान्टको रूपमा हामीले विकास गर्न सक्छौँ। अनि यो मध्येबाट जुन हाम्रो येल्लो कटुरा जुन छ येल्लो कटुरा यो उत्पादनको हिसाबले राम्रो देखिएको छ र रोग किराको लागि पनि यो चाहिँ अलिकति कम रोग किरा लाग्नेको रूपमा रहेको छ र येल्लो कटुरा चाहिँ झट्ट हेर्दाखेरि पहेँलो भएर पाक्ने र यसलाई छुट्टै प्रशोधन गर्दाखेरि छुट्टै यसलाई चाहिँ छुट्याएर गर्दाखेरि एक खालको चाहिँ एकल कफीको रूपमा एउटा स्पेसियालिटी कफी पनि बन्न सक्ने सम्भावना धेरै रहेको हुँदा यो पनि अहिले निकै रुचाइएको छ। यो मध्ये समग्रमा हामीले चाहिँ नेपालमा उपलब्ध जातहरूमध्ये अलिकति राम्रा रिजल्ट दिने खालका जातहरू चाहिँ यो ब्लकमा राखेका छौँ। धन्यवाद। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो 7,000 लगभग 7,000 जति पोलिपटहरू भरिएर यहाँ पुरै रेडी भएको छ यो हाम्रो बिरुवाहरूलाई यसमा अब 12 महिनाको लागि ग्रो गरिन्छ र त्यसको लागि यहाँ पोलिपट बनाउँदै हुनुहुन्छ। यो खातमा लगभग 7,000 पोलिपटहरू भरिसकेको छ र अझै पनि भरिराख्नु भएको छ। कति समय लाग्यो हजुरहरूलाई यो भर्नलाई? 9-10 दिन लाग्यो है। ए अनि यो माटोमा हजुरहरूले बालुवाहरूको सबै मिश्रण मिलाएर बनाउनु भएको है? ए 9 दिनपछिको मेहनत। हवस् त, कफीको जम्प्लाजम र विभिन्न जातहरूको सम्बन्धी यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र आगामी दिनमा म कफीमा लाग्ने रातो गबारो र सेतो गबारो सम्बन्धी भिडियो लिएर आउने बाचाका साथ आज हजुरहरूको माझबाट बिदाई हुन चाहन्छु। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।